तपाईलाई नमस्ते तीन सुवाईबाट म मेन अनि हाम्रो भिस भान्जा अहिले हामी तीन सुवाईको यो साइकल ट्रेकिङ एरियामा छौँ हामी यो एरियामा चाहिँ मर्निङ र इभिनिङ टाइममा चाहिँ थुप्रै मान्छेहरू चाहिँ जगिङ गर्न आउँछन् यहाँ भान्जा कस्तो लाग्छ तपाईँलाई राम्रो छ ठाउँ हामी फर्स्ट टाइम यो म भन्नाले म त धेरैचोटि आइसकेँ म बस्नु यहीँको रहे थाहा नै भएको हुनाले भान्जा चाहिँ अहिले नयाँ हो कस्तो एकदम ठिक छ भन्दा ठिक छ ठाउँ ठिक छ एकदम राम्रो छ अलि 12 बजे अलिकति माइन्ड चाहिँ पीस अफ माइन्डको लागि चाहिँ एकदम राम्रो छ हजुर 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 घुम्नको लागि राम्रो छ तपाईँहरू आउनुहुन्छ भने यो 300 मा आउनु होला र यो साइकल भाडामा लिन पनि सकिन्छ अनि यो एरियामा चाहिँ साइकलमा चाहिँ सफर गर्न पनि सकिन्छ राम्रो छ हामी जाउँ है त अगाडि ल मान्छेहरू बस्ने व्यवस्थाहरू राम्रो गरिदिएको छ पहिला त यो एरिया त पुरा डम्पिङ साइट थियो अरे नि त कति मान्छेले यो 2001-2002 चाहिँ मान्छेहरूले चाहिँ यहाँ गभर्मेन्ट हाउसहरू एकदम धेरै यो पुरै गभर्मेन्ट हाउस भन्छ सबै सबै गभर्मेन्ट हाउस है अनि त्यतिखेर चाहिँ यहाँ चाहिँ एप्लाई गर्दै बित्तिकै घर एप्लाई गर्दै बित्तिकै पाइहाल्ने कि तिन सुवाई अनि थुनचुङ है त्यो नयाँ नयाँ बिल्डिङहरू हजुर हजुर थियो अनि तर मान्छेहरू हाम्रो नेपाली दाजुभाइहरू लगायत चाइनिज त मलाई थाहा भएन है नेपाली दाजुभाइहरू पनि यहाँ आउनै नखोज्ने कि यो पछाडि पनि पऱ्यो त्यतिखेर एमटिआरको व्यवस्था पनि थियो होइन एमटिआर पछि मात्र यहाँ एमटिआरको सुविधा भइसकेपछि चाहिँ यो ठाउँमा बल्ल मान्छेहरू चाहिँ आउनु खोज्यो के भन्छ छेपारो है त्यो सर्प भनेर सात्य लग्यो शान्त ठाउँ छ दिनको 2:30 बजे चर्को घामसँगै यो वातावरण चाहिँ शान्त छ र सँगै चाइनिज म्युजिक ब्याकग्राउन्डमा सुन्न पाइन्छ माछाहरू बुद्ध धर्मसँग रिलेटेड होला जस्तो लाग्छ यो सबै मठ मन्दिरहरू एउटा मूर्ति पनि देखेको छ त्यो के मूर्ति हो त्यो हेरमै त तपाईँले देखाउन चाहन्छु यो अगरबत्ती किनेर अनि चाहिँ हामीले चाहिँ आफ्नो पूर्वजहरूलाई सम्झेर यसरी बालेर छोड्न सक्छ यो कालो चाहिँ साँच्चै यो त्यो मालधारा मुनिको कालो जस्तो लागिरहेको छ भार्सी कालो जस्तो लाग्यो क्या तपाईँलाई हजुर हजुर ल आउनुहोस् है यो हङकङको यो कङ्क्रिट कङ्क्रिटको जङ्गलमा बस्दा बस्दा होइन
यस्तै उकालो ओह्रालो गर्न पाउँदा रमाइलो पनि हुन्छ, किनभने यो हङकङमा जग्गा जमिनै छैन यस्तो जग्गा जङ्गल हेर्न, यसरी आउनुपर्ने हुन्छ। भर्खर यो डाँडामा आएको छ सरर चिसो हावा, कस्तो मजा लागिरहेको छ। चिसो जुस अनि चिनी है, हेभी मात्रामा चिनी जुस, त्यो गुलियो जुस, यसले मोटाउनु र अरू धेरै रोग लाग्नुमा सहयोग गर्छ अरे। तिन सुवाई पछि विकास भएको नयाँ सहर हो यो सहर, उत्तर पश्चिमी क्षेत्रमा पर्छ। मूल रूपमा यहाँ माछा पालन गरिन्थ्यो। नयाँ सहरको विकास हुनुभन्दा पहिले धेरैजसो बासिन्दा यहाँ माछा पालन गर्दै आफ्नो जीविका चलाउने गर्थ्यो, तर आज धेरै परिवर्तन भएको छ। त्यो पुल देख्न सकिन्छ, यो हङकङ र सनसन जोडेको छ, यहाँ आउजाउ गरेको देख्न सकिन्छ पुलबाट, र यो साइड हङकङ पारिदेखिको जुन दृश्य छ रमाइलो दृश्य, त्यो चाहिँ सनसन चाइना पहिला 1994-95-96 यस्ता अग्ला घरहरू थिएनन्, र पारिबाट चाहिँ चाइनिजहरू हङकङ आउन मरिहत्ती गर्थे, र जुन बोर्डरहरू यो जुन ब्रिटिसको शासन थियो त्यतिखेर हङकङमा, त्यतिखेर चाहिँ जुन बोर्डरहरू चाहिँ काँडे तारहरू लगाएर राखिएको छ यो छेउछाउमा, त्यो तारहरू चाहिँ पार गर्दै हङकङमा प्रवेश गर्थे चाइनिजहरू, अनि हाम्रा ती चाइनिजहरूलाई पक्रिन हाम्रो गोर्खालीहरू थिए बोर्डरमा तैनात। तिन सुवाई भने धेरै पछि विकास भएको सहर हो यो तिन सुवाई, 1994-95 जस्तो लाग्छ मलाई, त्यतिखेर चाहिँ त्योभन्दा पहिला चाहिँ तिन सुवाई एउटा जङ्गल र विशेष गरी यहाँको बासिन्दाहरू चाहिँ माछा पालन गर्थे यहाँबाट, र माछा बाहिर बेच्थे यहाँबाट। यहाँको मुख्य खेती उब्जनी हुने ठाउँ खासै अरू कृषिमा चाहिँ अरू खासै उब्जनी हुने अरू ठाउँ त थिएन, त्यो पनि माछा यहाँबाट विशेष रूपमा चाहिँ यहाँबाट बाहिर माछा बेचिन्थ्यो भनेर हामीले चाहिँ सुन्छौँ, र गुगलहरूमा सर्च गर्दा पनि हामीले त्यो पढ्छौँ।
अहिले पनि कतिपय ठाउँहरूमा माछा पोखरीहरू ठुल्ठुलो माछा पोखरी देख्न सकिन्छ र यहाँबाट चाहिँ अहिले पनि माछा झिङ्गे माछा गङ्गेटा होइन लगायत थुप्रै चिजहरू यहाँबाट इलङको सहरमा चाहिँ पठाइन्छ बेचिन्छ यहाँबाट भन्ने भनिन्छ हुन पनि होला हेर्नुहोस् यो हिल म बस्ने तिन सुवाई लखोदेखि नजिकै छ त्यही धेरै टाढा छैन रमाइलो छ एक किसिमको यो त्यति अल्को डाँडो पनि होइन यो यहाँ बेला बेलामा मोटरसाइकल साइकलहरू पनि कुदाइन्छ यहाँ विभिन्न किसिमको कम्पिटिसन प्रोग्रामहरू पनि हुन्छ मान्छेहरू आउँछन् र चिसो हावामा रमाउँछन् यहाँबाट पारी चाइना र हङकङ तिन सुवाई हेरेर त्यो हङकङको एक किसिमको चाहिँ त्यो डब्बा जस्तो घरमा बस्दा बस्दा वाक्क भइसकेपछि मान्छेहरू चाहिँ अब रिफ्रेस हुन र हावा खान आउँछन् र यो समयमा पनि थुप्रै दाजुभाइहरू यहाँ देखिरहेको छ सबैले रमाइलो गर्न र दृश्य पारी पारीको दृश्यहरू हेर्न आइपुगेका छन् जसरी म आएको छु र मेरा भान्जा बिस र मेरो छोरा रेन पनि यहाँ हामी सबै आएका छौँ र केही क्षणमा हामी यहाँ रमाइलो गर्नेछौँ हामी जान्छौँ भर्खरसम्म हामीले यहाँ तिन सुवाईको यो तिन सुवा हिलमा माथि आएर चाहिँ हामी इन्जोय गऱ्यौँ चिसो हावामा सुत्यौँ र शेन्जन हेर्न पाइयो यहाँबाट र तिन सुवाई पारी हामी जहाँ बस्छौँ त्यहाँबाट आयौँ यहाँ हुनुहुन्छ बिस भान्जा हेलो तपाईँ त पहाडमा हुर्केको मान्छे चढेको मान्छे भारसी जस्तो ठाउँमा चाहिँ यहाँ जन्मेको मान्छे यो र त्यो हिलमा के फरक पहिलाको लाग्यो तपाईँलाई पहाडको हिल र यो हाम्रो गाउँको गाउँको र यहाँकोमा फरक छ धेरै फरक छ नि धेरै फरक छ हाम्रो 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 गाउँतिर चाहिँ अब चिसो हावा पहाडको चिसो हावा हिमालको चिसो हावा आउँछ नि यहाँ चाहिँ समुद्रको हावा आउँदो रहेछ होइन त्यही त नि हाम्रो त्यो पहाडतिर चढ्यो भने त तपाईँको चाहिँ एकदम चौतारीमा बस्यो भने है पसिनै पसिना भएको शरीर पनि चिसो हावाले एक किसिम है चैत थुप्रै मान्छेहरू चाहिँ आफ्नो यो जुन कङ्क्रिटै कङ्क्रिटको बस्ती जङ्गलै भनौँ त्योबाट चाहिँ सबैले चाहिँ आफ्नो रिफ्रेसमेन्टको लागि होइन यहाँ आएको छौँ हामी पनि आएका छौँ ल अब हामी समय पनि भयो र त्यसले गर्दाखेरि हामी अब फर्कन पनि लागेको छौँ त्यसैले गर्दाखेरि तपाईँ आउनुहुन्छ भने यो तिन सुवाईको यो तिन सुवाई हिल भनेर गुगलमा होइन सर्च गऱ्यो भने सबै देखाइदिन्छ तपाईँहरू आउनुहोस् है त भन्दै आजलाई हामी यहीँ बिदा माग्न चाहन्छौँ होइन भन्छ ल सबैलाई बाई बाई बाई